अदालत र कानुनी उल्झनमा फँसेका सागर निर्दोष साबित भएर छुट्लान् नछुट्लान् भन्ने चासो सबैलाई थियो। तर 320औं भागमा सागर पूर्ण रूपमा रिहा भएर सिधै आफ्नो कोठामा आइपुग्दा घरका सबैजना स्तबन्ध बनेका छन्। कान्छीले कसरी आफ्नो ज्यानको बाजी राखेर सागरको निर्दोषिता साबित गरी उनलाई जेल मुक्त गराइन् र कान्छीलाई लगातार दोष दिइरहने सासू र देवरले सागरको अगाडि कसरी घुँडा टेक्न बाध्य भए भन्ने दृश्यले दर्शकलाई स्तबन्ध बनाएको छ। अर्कोतर्फ उता गाउँमा जेठानीको घरबार बिगार्न खोज्ने चण्डिकेको षड्यन्त्र अब नयाँ मोडमा पुग्दैछ। आजको यस समीक्षा भिडियोमा हामी भाग 320मा भएका प्रमुख घटनाहरूको विश्लेषण गर्दै आगामी भाग 321मा घटेका र घट्न सक्ने सत्य घटनाको पूरा पाना खोल्नेछौँ। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। लोकप्रिय नेपाली टेलिश्रृङ्खला कान्छीको भाग 320 को समीक्षा र आगामी भाग 321 को विस्तृत भविष्यवाणी लिएर हामी उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा हामी 320 भागमा छुटेका मुख्य रहस्यहरू, सागर कान्छीको आगामी कदम र जेठानीले काठमाडौँ पुगेपछि चण्डिकेमाथि गर्ने भयानक हमलाको पूरा विश्लेषण गर्नेछौँ। यदि तपाईँ पनि कान्छी सिरियलको कुनै पनि भाग नछुटाई हेर्ने नियमित दर्शक हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको भागको सुरुवात निकै भावनात्मक र तनावपूर्ण दृश्यबाट हुन्छ। सागरकी आमा र देवर सन्तोषले निरन्तर कान्छीलाई नै सबै अलक्षिणी र समस्याको जड मान्दै आएका थिए। उनीहरू सागर जेलमा छँदा कान्छीले डिभोर्स दिएर अर्कैसँग लागिसकेकी छे भन्ने पूर्ण भ्रममा थिए। आमा र सन्तोषले सागरलाई कान्छीको विरुद्धमा भट्काउन कुनै कसर बाँकी राखेका थिएनन्। तर जब सागर एक्कासी कोठामा आइपुग्छन्, घरमा खुसीको साटो एउटा ठुलो आँधी आउँछ। सागरले आफ्ना भाइ र आमाको कुरा सुन्नासाथ उनीहरूमाथि कडा आक्रोश व्यक्त गर्छन्। सागरले स्पष्ट शब्दमा भन्छन् कि आज उनी निर्दोष भएर जेलमुक्त हुनुमा केवल उनकी कान्छीको ठुलो त्याग, समर्पण र दिनरातको मेहनत छ। कान्छीले आफ्नो ज्यान दाउमा राखेर प्रमाण नजुटाइदिएको भए सागर आज पनि काल कोठरीभित्रै कुहिरहेका हुने थिए। सागरले आफ्नै श्रीमतीमाथि बिना कारण दोष लगाउने र तनाव दिने आमा र भाइ सन्तोषलाई कान्छीको अगाडि घुँडा टेकेर कान समातेर माफी माग्न लगाउँछन्। सन्तोष र आमाले आफ्नो गल्ती महसुस गर्दै कान्छीसँग रुँदै माफी माग्छन्। कान्छीको विशाल हृदयले उनीहरूलाई सजिलै माफ त गरिदिन्छ। तर सागर र कान्छी अब उनीहरूसँग नबस्ने र सँगै गाउँ फर्किने निर्णय गर्छन्। कथाको अर्को मुख्य मोड गाउँतिर मोडिन्छ। गाउँमा ठुलेले कान्छीलाई खोज्दै घर पुगेका हुन्छन्, जहाँ परिवारमा विवाह र घर परिवारको कुरा चलिरहेको हुन्छ। तर उता जेठानीको घरमा भने अर्कै आदि सिर्जना भइरहेको छ। गाउँका मान्छेहरू र नानीले जेठानीलाई काठमाडौँमा उहाँको श्रीमानले चण्डिकेसँग दोस्रो बिहे गरेर बच्चा समेत जन्माइसकेको कुरा सुनाउँछन्। यो कुरा सुनेर जेठानी छाँगाबाट खसिँदै हुन्छन् र आफ्ना ससुराबासँग गएर सत्यता माग्छिन्। ससुराबाले पनि यो कुरा लुकाउन खोजेको भन्दै आक्रोशित बनेकी जेठानी आफ्ना बालबच्चा बोकेर काठमाडौँ गएर चण्डिके र श्रीमानको धज्जिया उडाउने तयारीमा हुन्छन्। कथाको अन्त्यतिर अझै ठुलो रहस्यको पर्दाफास हुन्छ। अस्पताल, वकिल र पैसाको लेनदेनको प्रसङ्गमा चण्डिके र उनका मान्छेहरूले कसरी सासूलाई भिरबाट लडाएर मारेको घटनालाई लुकाउन खोजिरहेका छन् र वकिललाई लाखौँ रुपैयाँ खुवाएर मुद्दा सामसुमाउन पार्न खोज्दैछन् भन्ने रहस्य बाहिर आउँछ। अब कुरा गरौँ आगामी भाग 321मा के होला त। भाग 321 को सुरुवातमै जेठानी आफ्ना सम्पूर्ण बालबच्चा र ससुराबालाई लिएर काठमाडौँको त्यही डेरामा टुलुक्कै पुग्नेछिन्, जहाँ उनको लोग्ने र चण्डिके बसिरहेका छन्। जेठानीलाई अचानक ढोकामा देखेर लोग्ने र चण्डिकेको सातो जानेछ। जेठानीले कुनै दया माया नदेखाएर चण्डिकेको कपाल समातेर घर बाहिर तानेर ल्याउनेछिन् र गाउँभरिको इज्जत फालेको बदला लिनेछिन्। लोग्नेले बीचमा पर्न खोज्दा ससुराबा आफै अगाडि सरेर आफ्नै छोरालाई झापड हान्नेछन् र बुहारीको पक्षमा उभिनेछन्। यस दृश्यले दर्शकलाई निकै उत्साही बनाउनेछ। अर्कोतर्फ सागर र कान्छी
गाडी चढेर गाउँतर्फ लागिरहेका हुनेछन्, तर गाउँ पुग्नु अघि नै उनीहरूलाई बाटोमा जेठानी काठमाडौँ गएको खबर प्राप्त हुनेछ। कान्छीले सागरलाई जेठानीमाथि परेको ठूलो अन्यायको बारेमा बताउने छिन्। सागर र कान्छीले अब जेठानीलाई न्याय दिलाउन र चण्डिकेको अत्याचार रोक्न आफूहरू पनि गाउँ नगएर सोझै काठमाडौँ नै फर्किनुपर्ने महसुस गर्नेछन् र उनीहरू काठमाडौँतिर मोडिने ठूलो सम्भावना छ। तर उनीहरूकी दुई छोरीलाई भेट्न आतुर भएका उनीहरू सिधै गाउँमा जानेछन्। भाग 321 चण्डीकी बहिनीले वकिललाई 1.5 लाख रुपियाँ बुझाउने क्रममा ठूलो गडबडी हुनेछ। वकिलले थप 4 लाख रुपियाँ तुरुन्तै नदिए सासूलाई भिरबाट गुल्ट्याएर मारेको प्रमाण प्रहरी सामु पुर्याइदिने धम्की दिनेछिन्। पैसाको यो खिचातानमा चण्डिके र उनका मान्छेहरू बीचमै कुटाकुट र भिडन्तको स्थिति सिर्जना हुनेछ। यही विवादका कारण सासूको मृत्यु कुनै दुर्घटना नभएर नित्यवश गरिएको हत्या हो भन्ने सत्य प्रहरीको कानसम्म पुग्ने आधार 321औं भागमा पक्का बन्नेछ। यता गाउँमा ठुलेको टिकाटाला र बिहेको तयारी तीव्र पारिनेछ। तर ठुलेको बिहे घरमा कान्छी र सागर नपुगेसम्म नहुने अडान परिवारले लिनेछ। उता काठमाडौँ पुगेकी जेठानीले चण्डिके र आफ्नो लोग्नेलाई कानुनी कठघरामा उभ्याउनका लागि काठमाडौँमै बस्ने र मुद्दा हाल्ने कडा अडान लिनेछिन्। सागर र कान्छी पनि जेठानीको साथमा उभिनेछन्। यसरी आगामी 321औं भाग पूर्ण रूपमा बदला, भण्डाफोर र सत्यको लडाईँले भरिएको निकै रोमाञ्चक हुनेछ। प्रिय दर्शकवृन्द, तपाईलाई भाग 320मा सागरले आफ्नो आमा र भाइलाई दिएको कडा जवाब कस्तो लाग्यो? अनि के भाग 321मा जेठानीले चण्डिकेलाई तह लगाउन सक्लिन्? सासूलाई भिरबाट खसालेर मार्ने चण्डिके र उनका मान्छेहरू जेल जालान् कि नजालान्? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। यदि तपाईँ कान्छी सिरियलको हरेक नयाँ अपडेट र यस्तै समीक्षा समयमै हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई तुरुन्तै सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि हामी यस्तै भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।